उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। स्याङ्जा 2 मा कांग्रेसका धनराज गुरुङको जित निश्चित। बाजुरा र दोलखामा पनि गठबन्धनका उम्मेद्वार अगाडि। सरकार गठनका लागि सबै विकल्प खुल्ला राख्ने माओवादी केन्द्रको निर्णय। सन् 2022 मा नेपालको रेमिट्यान्स 3.6% ले बढेर $8.5 अर्ब पुग्ने विश्व बैंकको अनुमान। सरकारका प्रयास प्रभावकारी भएको भनाई। भारतबाट मूल्य सस्तो भएर आउँदा आयल निगमलाई 15 दिनमा 58 करोड़ रुपैयाँ नाफा। 27 अर्ब रुपैयाँ घाटामा रहेकाले अहिले भाव नघटाउने अडान। सेनेगलको संसद बैठकमा सांसदहरूबीच कुटाकुट। सत्तापक्षका एकजना पुरूष सांसदले विपक्षी महिला सांसदलाई थप्पड हानेपछि विवाद। र 19 वर्ष मुनिको पुरूष क्रिकेट प्रतियोगितामा उपाधिका लागि सुदूरपश्चिम र लुम्बिनी प्रदेश खेल्ने विश्वकप फुटबलको नकआउट चरणमा आज नेदरल्याण्ड्स र अमेरिका तथा अर्जेन्टिना र अस्ट्रेलिया खेल्दै। तपाईलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाई वा तपाईको परिवारमा कसैलाई आत्महत्याको सोच आउने, प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 मा फोन गर्नुहोस्। 1166 मा फोन गर्दा पैसा लाग्दैन। हामी तपाईलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्दछौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। निक साइमन्स अवार्ड सम्बन्धी सूचना। निक साइमन्स अवार्डका लागि स्वास्थ्य कर्मीहरूको सिफारिसको लागि सिफारिसको ढाँचा सहित सम्बन्धित सबै प्रादेशिक निर्देशनालयमा पत्राचार भइसकेकोले सो ढाँचा अनुरूप आफ्नो विवरणहरू भरेर यही मंसिर मसान्तभित्र सम्बन्धित प्रादेशिक निर्देशनालयमा पठाउनु हुन सबै स्वास्थ्य कर्मीहरूलाई अनुरोध गरिन्छ। सो सम्बन्धी थप जानकारीको लागि फोन नम्बर 98511 66640 वा 98412 48481 मा सम्पर्क गर्नुहुन अनुरोध छ। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभातर्फ मतगणना भइरहेको स्याङ्जाको क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका उपसभापति समेत रहनुभएका उम्मेद्वार धनराज गुरुङको जित निश्चित भएको छ। गुरुङ नेकपा एमालेका उम्मेद्वार पद्मा अर्याल भन्दा झण्डै 5756 मतले अगाडि हुनुहुन्छ। पछिल्लो विवरण अनुसार धनराज गुरुङले 30,959 र पद्मा अर्यालले 25,203 मत प्राप्त गर्नुभएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका टिकराज गुरुङले 7,756 मत प्राप्त गर्नुभएको छ। स्याङ्जा 2 मा कुल 70,191 मत खसेको थियो। अब गुरुङको मतान्तर भन्दा गणना गर्न बाँकी मत कम रहेको छ। चापाकोट नगरपालिकाको 10 नम्बर वाडाको मात्रै अब मतगणना गर्न बाँकी रहेको छ। स्याङ्जाको 2 मा मंसिर 4 गते भएको मतदानमा विवाद भएपछि 10 दिनसम्म गणना रोकिएको थियो। यस्तै मतगणना भइरहेको बाजुरामा पनि नेपाली कांग्रेसका बद्री पाण्डेको अग्रता कायमै रहेको छ। मतगणनाको पछिल्लो विवरण अनुसार बाजुरामा गठबन्धनबाट नेपाली कांग्रेसका उम्मेद्वार बद्री पाण्डेले 4,558 मतको अग्रता लिनुभएको छ। उहाँले 17,855 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार करणबहादुर थापाले 13,297 मत ल्याउनु भएको छ। यसै दोलखामा पनि नेकपा माओवादी केन्द्रका उम्मेद्वार गंगा कार्की अगाडि हुनुहुन्छ। कार्कीले 11,956 मत प्राप्त गर्दा एमालेका उम्मेद्वार बालकृष्ण शिवाकोटीले 10,794 मत ल्याउनु भएको छ। कार्की र शिवाकोटी बीच 1,162 मतको अन्तर रहेको छ। सत्तारूढ़ नेकपा माओवादी केन्द्रले सरकार गठनका लागि विभिन्न विकल्पहरू खुल्ला राख्ने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टी पदाधिकारी बैठकले अहिले कुनै गठबन्धन जोड्ने या तोड्ने काम नगर्ने र सम्भावनाका आधारमा अघि बढ़ने निर्णय गरेको हो। माओवादीको
बैठकमा सरकार गठनको लागि नेकपा एमाले सहितका दलसँग पनि छलफल गर्न सकिने विषयमा छलफल भएको थियो। तर एमालेसँगको सहकार्यबारे भने कुनै खास निर्णय भएन। बैठकमा नेताहरूले प्रतिनिधि सभा र प्रदेशसभा चुनावको परिणाम अपेक्षा अनुसार नआएको टिप्पणी गरेका उपाध्यक्ष कृष्ण बहादुर महराले जानकारी दिनुभयो। प्रारम्भिक समीक्षा गरियो। अपेक्षा गरे जति हामीले संघमा सीट हासिल गर्न सकिएन भन्ने समीक्षा हो। समग्र गठबन्धन बनाएको जुन गठबन्धन छोड्ने निर्णय गरिएको छैन र अन्य अप्सन पनि खुल्ला राखेको छ। सबै अप्सन हुन सक्छ, सबै अप्सन हुन्छ, तर पुरानो गठबन्धनलाई तोड्ने छोड्ने हामीले निर्णय गरेका छौँ। माओवादी केन्द्रले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन सत्तारूढ़ गठबन्धनमा दबाव दिनको लागि एमाले सहितका अन्य विभिन्न दलहरूसँगको विकल्पलाई पनि खुला राख्ने रणनीति लिएको एक नेताले बताएका छन्। बैठक भोलि पनि बस्नेछ। यसैबीच जनमत पार्टीका अध्यक्ष सीके राउतले दिनरात काम गर्न सकेमा मात्रै जनअपेक्षा पूरा गर्न सकिने बताउनु भएको छ। सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सदस्यमा निर्वाचित अध्यक्ष राउतले काठमाडौँमा भएको कार्यक्रममा आफूले गर या मरको मनस्थितिमा काम गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले समानता, भाइचारा र देशको समृद्धिको लागि काम गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। अध्यक्ष राउतले जनअपेक्षा पूरा गराउनको लागि आउँदा दिनमा अझ बढी सहयोगको अपेक्षा गरिएको पनि बताउनुभयो। संघीय संसद सचिवालयले राजनीतिक दलका लागि कार्यालय व्यवस्थापन, रंगरोगन र सरसफाई शुरू गरेको छ। प्रतिनिधि सभा सदस्य चुनावको प्रत्यक्षतर्फको नतिजाका आधारमा कार्यालय व्यवस्थापन गर्नुपर्ने दलको संख्या आकलन गरी संसद सचिवालयले तयारी शुरू गरेको हो। कम्तीमा 2 सांसद रहेको दलले संसदीय दल खोल्न कानूनी प्रावधान रहेकाले उनीहरूको दल गठन भएपछि सञ्चालनका लागि कार्यालय र ठाउँ उपलब्ध गराउने गृह कार्य शुरू गरेको संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बताउनुभयो। सचिवालयले अहिले विगतमा राजनैतिक दलले प्रयोग गरेको संसदीय दल कार्यालयको सरसफाई, रंगरोगन, फूल बिरूवा रोपण जस्ता काम गरिरहेको छ। संसद सचिवालयले नयाँ बानेश्वरको संसद भवन र सिंहदरबारमा दल विशेषको संख्याका आधारमा कोठा उपलब्ध गराउनेछ। यो अंग्रेजी वर्ष अर्थात सन् 2022 मा नेपालमा रेमिट्यान्स 3.6% बढ्ने विश्व बैंकले अनुमान गरेको छ। नेपाल आउने रेमिट्यान्स बढेर 8.5 अर्ब अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। विश्व बैंकले सार्वजनिक गरेको माइग्रेसन एन्ड डेभलपमेन्ट ब्रिफ रिपोर्ट अनुसार गएको वर्षको तुलनामा यस वर्ष रेमिट्यान्स बढ्ने देखिएको हो। सन् 2021 मा नेपालले 8 अर्ब 20 करोड़ अमेरिकी डलर बराबरको रेमिट्यान्स भित्र्याएको थियो। नेपालले रेमिट्यान्स मार्फत आउने रकम मुद्दती निक्षेपमा राख्दा अतिरिक्त ब्याज दिने व्यवस्था गरेको, दैनिक रूपमा पठाउन सकिने रकमको सीमा बढ़ाएको र विदेशी मुद्रा बचत खाता खोल्न सकिने व्यवस्था लागू गरेपछि त्यसको सकारात्मक प्रभाव देखिएको पनि रिपोर्टमा उल्लेख छ। कुल ग्राहस्थ उत्पादन जीडीपी आकारको तुलनामा बढ़ी रेमिट्यान्स भित्र्याउने देशमा नेपाल अग्रस्थान छ। नेपालले सन् 2022 मा कुल जीडीपी को 22% बराबर रेमिट्यान्स आर्जन गर्ने विश्व बैंकको अनुमान छ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि नेपाल आयल निगमले मूल्य नघटाउने जनाएको छ। पेट्रोल, डिजेल, हवाई इन्धन र मट्टिटेलको अहिलेको भावबाट 15 दिनमा 58 करोड़ रूपैयाँ नाफा हुने अनुमान छ। निगमले अहिले 27 अर्ब रूपैयाँ घाटामा रहेकाले मूल्य समायोजन नगर्ने अडान लिएको हो। निगमले एक विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय बजारमा प्रशोधित पेट्रोलियम पदार्थको मूल्यमा आएको उतार चढ़ावले लामो समयदेखि नोक्सानीमा सञ्चालन हुँदै आएको उल्लेख गरेको छ। इण्डियन आयल कर्पोरेशनबाट गएको बिहिबार आएको नयाँ मूल्य अनुसार एलपी ग्यासको मूल्य केही बढ़ेको छ भने पेट्रोल, डिजेल, हवाई इन्धन र मट्टितेलमा केही घटेर आएको छ। ग्यासमा प्रति सिलिण्डर झण्डै 44 रूपैयाँले भाव बढ़ेर आएको र अहिले प्रति सिलिण्डरको घाटा 277 रूपैयाँ पुगेको निगमको दावी छ। ग्यास सिलिण्डर बिक्रीबाट मात्र निगमलाई 15 दिनमा 36 करोड़ 85 लाख घाटा हुने देखिएको निगमले जनाएको छ। धनुषामा जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ, 9 जना घाइते भएका छन्। इटहरीबाट महोत्तरीको पिपरा फर्कने जन्ती बोकेको 8296 नम्बरको जीप आज बिहान पूर्व पश्चिम राजमार्गको वीरेन्द्र बजारमा दुर्घटना हुँदा 5 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी वसन्त रजौरेले जानकारी दिनुभयो। ज्यान गुमाउनेहरूमा पिपरा गाउँपालिकाका 11 वर्षका बालक यश कुमार, धनुषाको मुखियापट्टी मुसहरनिया तुलसी आहीका
35 वर्षका रूबी कुमारी शाह, महोत्तरीको रामगोपालपुर 7 सहसौलाका 17 वर्षकी मञ्जु कुमारी शाह र उहाँकी बहिनी 13 वर्षकी सिर्जना शाह तथा जीप चालक धनुषाको धनौजी 4 का 25 वर्षका अब्दुल मन्सुरी रहेका प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएकाहरूको प्रादेशिक अस्पताल धनुषामा उपचार भइरहेको छ। यसैबीच मध्य प्रदेश मिडिया काउन्सिलका अध्यक्ष शिवहरि भट्टराई सुतेकै ठाउँमा मृत अवस्थामा भेटिनु भएको छ। सप्तरीको राजविराज घर भएका 67 वर्षका भट्टराईको शव सर्लाहीको लालबन्दी नगरपालिका 13 पत्थरकोटमा रहेको एक रिसोर्टमा आज बिहान भेटिएको सर्लाहीका प्रहरी नायब उपरीक्षक विजय श्रेष्ठले जानकारी दिनुभयो। उहाँलाई हृदयघात भएको प्रारम्भिक अनुमान छ। नेपाल पत्रकार महासंघ सर्लाहीको 11औं वार्षिक साधारण सभामा सहभागी हुन मध्य प्रदेश मिडिया काउन्सिलका अध्यक्ष भट्टराई हिजो सर्लाही पुग्नु भएको थियो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सन्तान धन धान्यले भरिपूर्ण बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना। हुन्छ 2 वर्षमा सिगुणा। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्याङ्जाको क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका धनराज गुरुङको जित निश्चित, सरकार गठनको लागि सबै विकल्प खुला राख्ने माओवादी केन्द्रको निर्णय, सन् 2022 मा नेपालको रेमिट्यान्स 3.6% ले बढेर $8.5 अर्ब पुग्ने विश्व बैंकको अनुमान लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। आज 31औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस वर्ष समावेशी विकासका लागि रूपान्तरित समाधान, पहुँचयुक्त र समतामूलक विश्वका लागि ऊर्जावान सृजनशीलताको प्रावधान भन्ने नाराका साथ दिवस मनाइएको हो। सन् 1992 देखि हरेक वर्षको 3 डिसेम्बरका दिन संसारभरि विश्व अपाङ्गता दिवस मनाइन्छ। आजको दिन विभिन्न कार्यक्रम तथा गोष्ठी र्यालीहरू आयोजना गरिन्छ। काठमाडौँमा भएको कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा 3 वटै तहका सरकार संवेदनशील बन्नुपर्नेमा जोड़ दिनुभएको छ। राष्ट्रिय अपाङ्ग कोषले गरेको कार्यक्रममा मन्त्री रेग्मीले दुर्गम ठाउँमा शारीरिक अशक्त भएर बसेका व्यक्तिहरूको सेवा प्रवाहमा स्थानीय सरकार अझ धेरै जिम्मेवार र संवेदनशील बन्न आवश्यक रहेको बताउनुभयो। यसैबीच संयुक्त राष्ट्रसंघका पूर्व सहायक महासचिव कुलचन्द्र गौतमले आफ्नो पुस्तक बिक्रीबाट प्राप्त भएको रकम गुल्मीको एक अपाङ्गता केन्द्रलाई सहयोग गर्नुभएको छ। 31औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा उहाँले कुलचन्द्र गौतम आत्मकथा भन्ने पुस्तक बिक्री गरेको 5 लाख रूपैयाँ आशा अपाङ्ग केन्द्रलाई हस्तान्तरण गर्नुभएको छ। अछाममा बदेलको आक्रमणबाट एकजनाको ज्यान गएको छ। बिहान बदेलको आक्रमणबाट मल्लेख गाउँपालिका 6
सोसाका 40 वर्षका केशर बोहराको ज्यान गएको प्रहरीले जनाएको छ। पछिल्लो समय अछाममा जंगली जनावरको आक्रमण बढेको छ। लेकतिर चिसो बढेपछि जंगली जनावरहरू गाउँ नजिक आउने भएकोले चनाखो रहन र समूह बनाएर मात्रै वनको बाटो हिँडडुल गर्न जिल्ला प्रशासन कार्यालय अछामले अनुरोध गरेको छ। बागलुङको बडीघाट 10 पातले गाउँमा घर घरमा धारा पुगेको छ। घर घरमा धारासँगै पानी पुगेपछि वर्षौंदेखि पोखरी र कुवाको पानी छानेर उपभोग गर्नुपर्ने बाध्यता हटेको छ। घर घरमा धारा निर्माणपछि पानीका लागि निकै सहज भएको पातले गाउँका 87 वर्षीय दलबहादुर राजकोटीले बताउनुभयो। पातले गाउँमा 29 घरमा 21 धारा निर्माण गरिएको छ। धारा निर्माण गर्न झण्डै 45 लाख रुपैयाँ खर्च भएको नेपाल स्वास्थ्यका लागि पानी नेउवाले जनाएको छ। यसका लागि नेउवाले 31,50,000, बडीघाट गाउँपालिकाले 3,83,000 र स्थानीय बासिन्दाले 10 लाख बराबरको श्रमदान गरेका थिए। गाउँदेखि 6 किलोमिटर टाढाको निगल पानी मुहानबाट पाइपलाइन मार्फत पानी ल्याइएको हो। सोलुखुम्बुको विकट गाउँका रूपमा चिनिने महाकुलुङका बासिन्दाले काम नलाग्ने फोहोर बेचेर आमदानी गर्न थालेका छन्। केही समय अघिसम्म त्यत्तिकै फालिने फलाम तथा सिल्भरका टुक्रा, कागज, प्लास्टिक जस्ता कबाडीका सामानहरू वातावरण सरसफाईको लागि समेत चुनौती बनिरहेको थियो। तर गाउँमा सड़क पुगेसँगै फोहोरका सामग्री बेचेर स्थानीयले आमदानी गर्न थालेका हुन्। मेरो पनि भन्नु छ। आज 31औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस। यसै सन्दर्भमा गजेन्द्र बुढाथोकीले ट्विटरमा लेख्नु भएको छ, संविधानत अपाङ्गता भएका व्यक्तिको कल्याण, हेरचाह र व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई सुम्पिएको छ। 2074 सालदेखि आजसम्म कुनै पालिकाले अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय दिवसका अवसरमा केही गतिविधि गरेको थाहा छैन। यसै सन्दर्भमा भगवान घिमिरे लेख्नुहुन्छ, नारा आकर्षक हुन्छन्, एक दिने कार्यक्रमहरूमा ठूला ठूला कुरा पनि गरिन्छ, तर व्यवहारमा पीड़ितले सुविधा पाउँदैनन्। ग्रामीण भेगमा कष्टकर जीवनयापन गर्न बाध्य अपाङ्गता भएका व्यक्तिबारे त थाहा पनि हुन्न। पालिका सरकारहरूले आफ्नो क्षेत्रका व्यक्तिको जीवन सजिलो बनाउन पहल गरून्। सरकार गठनका लागि दलहरूले छलफल अघि बढ़ाएको सन्दर्भमा मीना भुजेलको प्रतिक्रिया छ, यसपालि त संसदमा झनै समस्या पो देखियो। धेरै टुक्रा जोडेपछि मात्रै सरकार बन्ने रहेछ। सरकारलाई अड्याउन ती टुक्राहरूले धेरै जड्ती खोज्लान्। बीचमा कसैले टुक्रा हल्लाइदियो भने सरकार नै खलबलिएला भन्ने पीर, अझ अस्थिरता बढ्छ कि भन्ने लाग्न थाल्यो। अनि यसै सन्दर्भमा वीरेन्द्र कठायत पनि कुनै एक दलको बहुमत भएमा सरकार स्थिर हुन्छ भन्दै लेख्नुहुन्छ, प्रतिपक्ष पनि बलियो चाहिन्छ, तर त्योभन्दा बलियो सरकार पक्ष चाहिन्छ। अब फकाई फुलाई जोडजाड गरिने सरकारले नागरिकको आकांक्षा चाहिँ कसरी पूरा गर्ने हो? विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा। मोबाइल बैंकिङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल बैंकिङ अनि 13 अन्य बैंकिङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब विदेशका खबर। सेनेगलको संसद बैठकमा सांसदहरूबीच कुटाकुट भएको छ। संसदमा बजेट प्रस्तुत गर्ने क्रममा सत्तापक्षका पुरूष सांसद मासाता साम्बले विपक्षी दलकी महिला सांसद एन्डिगो गिनिवीलाई थप्पड़ हानेपछि विवाद शुरू भएको थियो। त्यसपछि सत्तापक्ष र प्रतिपक्ष दलका सांसद बीच कुर्सी हानाहान भएको छ भने कहिले मुक्कामुक्की पनि गरेका छन्। बैठकमै सांसदहरूले अश्लील शब्द प्रयोग गरेर एक अर्कालाई गाली पनि गरेका बीबीसीले जनाएको छ। सेनेगलमा सत्तारूढ़ दलले बहुमत गुमाएपछि गएको जुलाई महिनामा चुनाव भएको थियो। चुनावमा सत्तारूढ़ पार्टीले बहुमत ल्याउन नसकेपछि तनाव झन बढ़ेको छ। राष्ट्रपति म्याकीसालले सन् 2024 को राष्ट्रपति चुनावमा तेस्रो पटक पनि उम्मेद्वारी दिने तयारी गरेपछि विपक्षी झनै आक्रामक बनेका छन्। यसअघि गएको सेप्टेम्बरमा पनि संसदको पहिलो बैठकमै सांसदहरूबीच झडप भएको थियो। अब केही खेल खबर। अस्ट्रेलियासँगको पहिलो टेस्ट क्रिकेट जित्न वेस्ट इन्डिजले 498 रनको विशाल लक्ष्य पाएको छ। पहिलो पारीमा 315 रनको अग्रता बनाएको अस्ट्रेलियाले दोस्रो पारीमा 2 विकेट गुमाएर 182 रन बनाएको अवस्थामा पारी समाप्तिको घोषणा गरेपछि वेस्ट इन्डिजले 498 रनको लक्ष्य पाएको हो। आज चौथो दिनको खेल सकिँदा वेस्ट इन्डिजले 3 विकेट गुमाएर 192 रन बनाएको छ। वेस्ट इन्डिजका क्रियाग ब्रेथवेट 101 रनमा नट आउट रहेका छन्। पहिलो पारीमा अस्ट्रेलियाले 598 रन बनाएको थियो। यी दुई देशबीच दुईवटा टेस्ट खेलको श्रृंखला भइरहेको हो। यस्तै इंग्ल्याण्डसँगको पहिलो टेस्टको पहिलो पारीमा पाकिस्तानले राम्रो प्रदर्शन गरेको छ। आज तेस्रो दिनको खेल सकिँदा पाकिस्तानले 7 विकेट गुमाएर 479 रन बनाएको छ। पाकिस्तानका बाबर आजमले 136, अब्दुल्लाह शफीकले 114 र इमाम उल हकले 121 रन बनाए। इंग्ल्याण्डले पहिलो पारीमा 657 रन बनाएको थियो। उसका 4 जना खेलाडीले शतक हानेका थिए। यी दुई देशबीच 3वटा टेस्ट खेलको श्रृंखला हुँदैछ। इंग्ल्याण्ड 17 वर्षपछि टेस्ट र टी20 श्रृंखला खेल्न पाकिस्तान गएको हो। पाकिस्तान र इंग्ल्याण्ड बीचको टी20 श्रृंखला यसअघि नै सम्पन्न भइसकेको छ। 19 वर्ष मुनिको राष्ट्रिय पुरूष क्रिकेट प्रतियोगिताको उपाधिको लागि सुदूरपश्चिम र लुम्बिनी प्रदेशले खेल्ने भएका छन्। आज मध्य प्रदेशलाई 58 रनले हराउँदै लुम्बिनीले फाइनलमा सुदूरपश्चिमसँगको भेट पक्का गरेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा लुम्बिनीले दिएको 223 रनको लक्ष्य पछ्याएको मधेस 45 ओभर 4 बलमा 164 रन बनाउँदा अल आउट भयो। आजै मुलपानी मैदानमा भएको अर्को खेलमा प्रदेश 1 ले कर्णाली प्रदेशलाई 7 विकेटले हरायो। कर्णालीले दिएको 153 रनको लक्ष्य प्रदेश 1 ले 31 ओभर 3 बलमा मात्रै 3 विकेट गुमाएर भेटायो। प्रदेश 1 चौथो र कर्णालीले 6औं स्थानमा रहेर प्रतियोगिता टुंग्याएका छन्। फाइनल खेल पर्सि सोमबार हुनेछ। प्रतियोगिताको विजेताले 2 लाख र उपविजेताले 1 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। र फिफा विश्वकप फुटबलमा आजदेखि नक आउट चरणका खेलहरू शुरू हुँदैछन्। आज नक आउट चरण अन्तर्गत 2वटा खेल हुँदैछन्। राउण्ड अफ 16 अर्थात नक आउटको पहिलो खेलमा आज राति 9:15 बजे नेदरल्याण्ड्स र अमेरिका खेल्दैछन्। नेदरल्याण्ड्स समूह ए को विजेता बन्दै नक आउट चरणमा पुगेको हो। अमेरिका समूह बी को उपविजेता बनेर अन्तिम 16मा पुगेको हो। नेदरल्याण्ड्स र अमेरिका बीच अहिलेसम्म 5वटा खेल भएकोमा 4वटा खेल नेदरल्याण्ड्सले र एउटा खेल अमेरिकाले जितेको छ। यस्तै दोस्रो खेलमा आज राति 1:15 बजे अर्जेन्टिना र अस्ट्रेलिया बीच खेल हुँदैछ। अर्जेन्टिना समूह सी को विजेता बनेर नक आउटमा पुगेको हो भने अस्ट्रेलिया समूह डी को उपविजेता बन्दै अन्तिम 16मा पुगेको हो। अर्जेन्टिना र अस्ट्रेलियाले अहिलेसम्म 7वटा खेल खेलेकोमा 5वटा खेल अर्जेन्टिनाले जितेको छ भने एउटा खेलमा अस्ट्रेलिया विजयी भएको छ। एउटा खेल बराबरीमा सकिएको थियो। अर्जेन्टिनाले अहिलेसम्म 2वटा विश्वकप फुटबलको उपाधि जितेको छ भने अस्ट्रेलियाले अहिलेसम्म विश्वकपको उपाधि जित्न सकेको छैन। खबरको सिलसिला यति नै। आज शनिबार रंगदर्पणको पालो। रंगदर्पण लिएर आइपुग्नु भएको छ साथी सुजता सुनुवार। आजको रंगदर्पण काठमाडौँमा भएको अन्तर्राष्ट्रिय नाट्य महोत्सवमा केन्द्रित छ। काठमाडौँ थापा गाउँमा रहेको मण्डला नाटक घरमा 9 दिनसम्म थरी थरीका नाटक मञ्चन भयो। दर्शकहरूले नेपालका मात्रै होइन अरू देशका पनि नाटक हेर्न पाए।
अन्तर्राष्ट्रिय नाट्य महोत्सवमा नेपाल सहित भारत, भूटान, श्रीलंका, रूस, इटली, स्पेन, बेलायत, इजिप्ट, बेलारूस, उरुग्वे, अमेरिका र अर्जेन्टिनाका नाटकहरू मञ्चन भए। महोत्सव सकिने अघिल्लो दिन हिजो नाटकघरमा ब्ल्याकबोर्ड ल्यान्ड नामक नाटक मञ्चन भयो। मेरे माँ बाप ने मेरा यही नाम दिया, जॉन। जॉन, तुम मेरे साथ क्या करने वाले हो? हाँ, क्या तुम मुझे अपने घर लेकर जाओगे? कैसे करोगे मेरी हेल्प? छिमेकी देश भारतको ब्ल्याकबोर्ड ल्यान्ड शीर्षकको यो नाटक महिला हिंसासँग सम्बन्धित छ। राजेश सिंहको निर्देशनमा रहेको नाटक डेनमार्कका नाटककार काचा हिमेलस्ट्रुपले लेख्नु भएको हो। भाषाको अनुवाद भने नलिनी जोशीले गर्नु भएको छ। यो नाटकले पहुँच अनि सम्पत्ति हुनेले दण्डनीय अपराध गरे पनि छुट पाउने यथार्थलाई चित्रण गरेको छ। नाटकका मुख्य यी दुई पात्रमा पुरूष पात्र जोनको हत्या हुन्छ र मारिएकी साथीको न्याय माग्ने महिला पात्र मानाले पनि त्यही खलनायकबाट बलात्कृत हुने खतराको सामना गर्नु परेको दृश्यमा नाटक अन्त्य हुन्छ। न्याय पाउन संघर्ष गरे पनि दुवैले न्याय नपाएको कथावस्तुले मर्माहत भए भन्नुहुन्छ काठमाडौँ महानगरपालिका 4 बौद्धबाट नाटक हेर्न नाटकघर पुग्नु भएकी उषा भण्डारे। एकदमै धेरै इमोसनल भइरहेको छु हैन। जब वार हुन्छ त्यसमा धेरै भिक्टिम हुने भनेको चाहिँ वुमेन अनि चिल्ड्रेनहरु, उनीहरुलाई यस्तो बेला चाहिँ रेप गरिन्छ हैन। किन के भन्नु या म त काम भकिरहेको छु, मलाई पनि थाहा छैन, बट आइएम रियली टच्ड बाई द पर्फर्मेन्स हैन। हसँग कुरा गरिरहेको छु तर पनि म फेरि प्लेकै सम्झेर इमोसनल भइ पनि रहेको छु हैन। एकदमै पावरफुल लाग्यो मलाई। नाटकले समाजमा नदेखिएका नभनिएका शोषण, दमन, अत्याचार, अन्यायमा परेकाहरूको सजीव चित्र उतार्छ। यस्ता सन्देश नाटकीय प्रस्तुतिका माध्यमबाट व्यक्त गर्दा शोषित वर्गको न्यायबारे आवाज उठाउँदा दर्शकको मन छुन्छ। यस्तै महत्व राख्ने अन्य नेपाली नाटक खुवालुङ ढुङ्गाको बाटो र उरुग्वेको रियो शीर्षकको नाटक पनि महोत्सवमा मञ्चन भएका थिए। यी नाटक भने संस्कृति र प्रकृतिसँग सम्बन्धित हुन्। राजन मोकारुङद्वारा लिखित र किरण चामलिङ राईको निर्देशनमा रहेको ढुङ्गाको बाटोले किराती संस्कृतिलाई मार्न हुन्न भन्ने सन्देश दिएको छ। यस्तै बेटिना यसी डोमिनगोएच सोकिकावा र एम्प्रेस जर्मन फ्यागिलिनो पियोरेद्वारा निर्देशित नाटक रियोले मानव स्वभावकै कारण पानीको स्रोत सुक्दा यसले वातावरण मात्रै होइन मानव सम्बन्ध पनि बिगार्दै लगेको बारे सन्देश दिएको बताउनुहुन्छ। ढुङ्गाको बाटोका कलाकार इगी होपो कोइचा सुनुवार र रियो नाटकका निर्देशक तथा कलाकार एम्प्रेस। उहाँले बोल्नु भएको उरुग्वेको भाषालाई नेपाली रूपान्तरण गर्दै मिलन खड्का। नाम चाहिँ इगी होपो कोइच सुनुवार। विकास सँगसँगै हुने विनाश चाहिँ के कस्तो हो त, त्यसले चाहिँ किराँतहरूको आस्था थियो अनि कस्तो खालको आस्था थियो भन्ने विषयमा चाहिँ नाटक हामीले मञ्चन गरेका थियौं अनि धेरै भन्दा धेरै दर्शकले चाहिँ आएर हेरिदिनु भएको थियो। I am Andres from Amares Teatro and we the play Rio. Rio is a story of people without water. म चाहिँ अन्द्रेस उरुग्वेबाट आउनु भएको अनि रियो नाटक चाहिँ यो पानीको खोजको बारेमा छ। पानीलाई खोज्दै हिँडिरहनु भएको छ। इजिप्टको पिरामिड साइडतिर चाहिँ त्यो पानीको खोजमा हिँड्दै गर्दाको कथालाई चाहिँ उहाँले रियो नाटकमा प्रस्तुत गर्नुभएको छ। Story about two people trying to find the river. नाटकले परिवर्तनको कथा बोक्छ र थाहा नभएका कुरा पनि कलाका माध्यमबाट समाजलाई थाहा दिन्छ। नाट्य महोत्सवमा दर्शकहरूको सहभागिता उत्साहजनक रह्यो भन्नुहुन्छ महोत्सवकी निर्देशक सृजना सुब्बा। सहभागिता एकदमै राम्रै छ। हाम्रो जति क्षमता छ क्षमता भरिराखिएको छ, त्योभन्दा धेरै आयो भने हामीलाई दुःख लाग्थ्यो। कोरोनाले यस्तो बनाइराखेको बेला हामीलाई एउटा होप पनि होस् हामी आफैलाई पनि हैन, हामी रंगकर्मीहरूलाई केही प्लस होस् भन्ने हिसाबले पनि हो। नाट्य महोत्सवको अन्तिम दिन आज आयोजकको टिमबाट कुबिन्डोको कथा नामक नाटक मञ्चन गरिएको छ। आज मञ्चन भएको यो नाटक 1 महिनासम्मै मण्डला नाटक घरमा हेर्न पाइनेछ। रंगदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
च्याङ्जा 2 मा कांग्रेसका धनराज गुरुङको जित निश्चित। बाजुरा र दोलखामा पनि गठबन्धनका उम्मेद्वार अगाडि सरकार गठनका लागि सबै विकल्प खुल्ला राख्ने माओवादी केन्द्रको निर्णय। सन् 2022 मा नेपालको रेमिट्यान्स 3.6% बढेर $8.5 अर्ब पुग्ने विश्व बैंकको अनुमान। सरकारका नतिजा प्रभावकारी हुँदै गएको भनाई। भारतबाट मूल्य सस्तो भएर आउँदा आयल निगमलाई 15 दिनमा 58 करोड़ रुपैयाँ नाफा, 27 अर्ब रुपैयाँ घाटामा रहेकाले अहिले भाव नघटाउने अडान। सेनेगलको संसद बैठकमा सांसदहरूबीच कुटाकुट। सत्ता पक्षका एकजना पुरूष सांसदले विपक्षी महिला सांसदलाई थप्पड हानेपछि विवाद। र 19 वर्ष मुनिको पुरूष क्रिकेट प्रतियोगितामा उपाधिका लागि सुदूरपश्चिम र लुम्बिनी प्रदेश खेल्ने विश्वकप फुटबलको नकआउट चरणमा आज नेदरल्याण्ड्स र अमेरिका तथा अर्जेन्टिना र अस्ट्रेलिया खेल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। जाडोको समय छ, पर्याप्त मात्रामा तातो र झोलिलो खानेकुरा खाने गरौं। नमस्कार।